हेलो हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी आँपको अचार बनाउन जाँदैछौँ। अहिले चाहिँ आँपको सिजन छ र आँपको अचार चाहिँ हामी कुन तरिकाबाट बनाउँछौँ भनेर चाहिँ देखाउँदैछु। यहाँ बहिनीले चाहिँ आँप तास्दै हुनुहुन्छ, छोरी चाहिँ हेल्प गरेर चाहिँ आँप तास्न उसले चाहिँ हेल्प गरेको थियो। अनि हामीले चाहिँ अस्ति आँप किनेर लिएर आएको थियौँ। यहाँ चाहिँ $5 ब्यागमा पाइन्छ। अनि आँप काटिसकेपछि हामीले चाहिँ घाममा सुकाइदिन्छौँ त्यसलाई। मैले चाहिँ अघिल्लो दिन पनि सुकाइसकेको थिएँ काटेर अलिकति चाहिँ। अनि फ्रोइडा हो, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, यो भरे हुँदैन, घाममा राख्यो राख्यो एकैछिनमा पानी परिदिइहाल्छ। त्यही भएर चाहिँ मैले हल्का ओझेलमा राखेको थिएँ र सबै अघिल्लो दिनको चाहिँ सुकिसकेको थियो बट्टामा खान्नको लागि र अचार पकाउनको लागि चाहिँ एकछिन मात्र राखेँ घाममा पानीको लागि, पानी हल्का जान्छ भनेर। र मैले चाहिँ मसला घरमै बनाउँछु। जिरा सकिएको थियो, ठ्याक्कै जिरा भुट्दैछु, जिरा धनियाँको धुलो बनाउनको लागि। अनि खुर्सानी पनि भुटेँ अचारको लागि। अनि त्यसलाई पिनेँ, सबै धुलो बनाएर त्यो पिनिसकेपछि एउटा कराहीमा तेल बसालेँ। मैले कराही चाहिँ अस्ति नेपालबाट आउँदाखेरि लिएर आएको, कस्तो मनपर्छ क्या। अनि तेलमा चाहिँ हिङ राखेँ, त्यसपछि ज्वानो र मेथी फुराएँ, ज्वानो मेथी, अनि त्यसपछि मस्टर्ड सिड तोरी को गेडा फुराएँ, त्यसपछि खुर्सानी फुराएँ। अनि एकछिन त्यसलाई रेड भइसकेपछि चाहिँ मैले आँप हालिदिएँ। अनि आँप हालेर राम्रोसँग चलाएर मजाले त्यो मसला लाग्ने गरी चलाएँ। यो अचार चाहिँ हामी पहिला गाउँमा हुँदा नि यसरी बनाउँथ्यौँ। मलाई चाहिँ एकदमै सधैँ मनपर्ने अचार भनेकै यही नै हो कि आँपको अचार यसरी नै बनाएको। अनि त्यसमा मैले चाहिँ खुर्सानीको धुलो अनि नुन अनि त्यसपछि बेसार राखेर मजाले चलाएँ। त्यसपछि मैले त्यसमा चाहिँ स्वाद अनुसार पिरे नुन पनि राखेँ। अनि पिरे नुन राखेर मजाले छुपी छुपी पकाएँ। मलाई चाहिँ पर्सनली यसमा चिनी राखेको भन्दा नराखेकै मनपर्छ, अमिलै मनपर्छ। खानासँग खानालाई टक्क लगाएर खान मिठो हुन्छ। त्यसमा मैले जिराको धुलो पनि राखेँ। अनि त्यसलाई जिराको धुलो राखेर मजाले, किनभने घरमै बनाएको जिराको धुलो त्यति धेरै राख्नु पनि पर्दैन, थोरै राखे पनि मजाले लाग्छ। अनि यसलाई चाहिँ एकैछिन छोपिदिएपछि, मसला पाक्नको लागि एकैछिन छोपिदिएपछि चाहिँ रेडी भयो। अनि यसलाई चाहिँ हजुरले स्टोर गरेर राख्न सक्नुहुन्छ। म चाहिँ फ्रिजमा स्टोर गरेर राख्छु अलि लामो समयसम्मलाई खानको लागि। मैले हल्का थोरै तेल बढी अलि राखेको छु किनभने अलि लामो समयसम्म रहन्छ भनेर। यो चाहिँ तितौरा बनाएको मैले। यसमा चाहिँ मैले चिनी अनि हल्का चिनी पकाल्नलाई पानी राखेर अनि त्यसमा हिङ, धुलो खुर्सानी, बिरे नुन, नुन अनि त्यसपछि जिरा धनियाँको धुलो राखेर एकैछिन पकाएर अनि त्यसपछि एक दिनभरि सुकाएको आँपलाई त्यसमा हालिदिएर अनि एकैछिन छोपेर पकाएपछि यो चाहिँ रेडी हुन्छ। धेरै बेर पकायो भने चाहिँ चाम्रो हुँदो रहेछ, धेरै बेर पकाउनु हुँदैन। मैले लास्ट इयर चाहिँ सखरमा बनाएको थिएँ। सखरमा चाहिँ अलि धेरै मिठो लाग्यो मलाई चाहिँ, फेरि पनि सखरमा ट्राई गर्छु। चिनीमा चाहिँ ठिकै लाग्यो मलाई चाहिँ पर्सनली। अनि यो चाहिँ अचार नम्बर 3, यो चाहिँ बट्टामा खान्नको लागि रेडी गर्दैछु। यो चाहिँ नुन राखेँ, खुर्सानी, बेसार अनि त्यसपछि खुर्सानी, अर्को खुर्सानीको धुलो अनि त्यसपछि यो चाहिँ एकदमै चाइनिज खुर्सानी भएर एकदमै धेरै पिरो छ। अनि जिरा धनियाँको धुलो अनि त्यसपछिबाट यो चाहिँ तोरी पिनेको तोरीको धुलो अनि त्यसपछि त्यसमा चाहिँ अनि तेल राख्नुपर्छ। तोरीको तेल चाहिँ एकदमै बेस्ट हुन्छ अचारको लागि। तोरीको तेल राखेर अनि बट्टामा खान्ने, यो चाहिँ मजाले खान्नुपर्छ। मुलाको अचार जसरी बनाउँछु मैले चाहिँ नर्मली आँपको अचार त्यसरी नै बनाउँछु। सबैको आफ्नो टेस्ट हुन्छ, कोहीलाई कसरी मनपर्छ कोहीलाई कसरी मनपर्छ। मलाई चाहिँ अचारमा सौँफको टेस्ट आएको मलाई चाहिँ खासै मन पर्दैन, त्यही भएर म चाहिँ सौँफ नराखी नै बनाउँछु। प्रायः आँपको अचारहरूमा चाहिँ सौँफ राख्नुहुन्छ तर म चाहिँ, मलाई चाहिँ पर्सनली मन पर्दैन सौँफको टेस्ट आएको। र मैले चाहिँ त्यसलाई सिसामा मजाले टाइट हुने गरी खाँदेर राखेँ। सानसानो सिसाको बट्टाहरूमा राख्दाखेरि चाहिँ अचार बिग्रिँदैन। अनि तेल चाहिँ अलिकति धेरै नै युज गर्यो भने चाहिँ अलि पछाडिसम्म खानको लागि, लङ टर्मको लागि अचार चाहिँ बिग्रिँदैन। र त्यसलाई चाहिँ मजाले खाँदियो भने चाहिँ अलि अमिलो हुन्छ भन्ने हो। यो आँप चाहिँ अमिलो थिएन, गुलु गुलु टाइपको आँप थियो। सो मैले चाहिँ तेल अझै बढी थप्दैछु। तोरीको तेल चाहिँ एकदमै बेस्ट हुन्छ। मलाई चाहिँ तताएको भन्दा काँचै राखेको मनपर्छ।
केही अचारहरू सबै रेडी भयो मेरो चाहिँ मैले चाहिँ यसै गरी नै बनाउँछु यो चाहिँ पकाएको अचार भइहाल्यो त्यो तितौरा भइहाल्यो अनि अर्को भट्टामा खाँदेको अचारहरू मैले चाहिँ यसै गरी बनाउँछु चिनीको ठाउँमा त्यो सखर राखेको चाहिँ अझै मिठो हुन्छ हजुरहरू पनि कसरी बनाउनुहुन्छ आफ्नो रेसिपी सेयर गर्नुहोला मलाई पनि रेसिपी सेयर गर्नुहोला मेरो सबैको आफ्नो टेस्ट हुन्छ सो मैले चाहिँ यसै गरी नै बनाउँछु सिम्पल केही पनि धेरै एक्स्ट्रा केही पनि हुँदैन मेरो चाहिँ थ्याङ्क यू फर वाचिङ बाई बाई